बनेको नेपाली चप्पल झन्कार चप्पल। गौरव गर्छु म नेपाली हुँ। प्रगतिको आधार सेवासँग कारोबार। सेवा विकास बैंक लिमिटेड। तिनाउ डेन्टल प्राली बुटोला 8 पुष्पलाल पार्कको अगाडि। फोन नम्बर 071 542 517। नेपालमा बनेको नेपाली चप्पल झन्कार चप्पल। नमस्कार, लुम्बिनी समाचारमा स्वागत छ। समाचारको साथमा छु म कपिल गेवाली। सुरुमा मुख्य समाचारका शीर्षकहरू। लुम्बिनी मेडिकल कलेज पाल्पाको 8औं वार्षिक उत्सव सम्पन्न। देशका लागि दक्ष जनशक्ति आवश्यक रहेको मन्त्री परिषदका अध्यक्ष रेग्मीको भनाई। आफूहरूलाई पाखा लगाइए संविधान बन्न नसक्ने माओवादी नेता रायमाझीको भनाई। संविधान निर्माणका लागि साझा सहमति आवश्यक रहेको जिकिर। र रूपन्देहीमा कृषिको प्रचुर सम्भावना रहेको कृषि विज्ञहरूको भनाई। अब समाचार विस्तारमा। लुम्बिनी मेडिकल कलेज तथा शिक्षण अस्पताल पाल्पाको 8औं वार्षिकोत्सव कार्यक्रम सम्पन्न भएको छ। बुधबार सम्पन्न वार्षिकोत्सव समारोहको मन्त्री परिषदका अध्यक्ष कुलराज रेग्मीले उद्घाटन गर्नुभएको हो। अध्यक्ष रेग्मीले कलेजद्वारा निर्मित बाल सघन उपचार केन्द्रको समेत शुभारम्भ गर्नुभयो। कार्यक्रममा बोल्दै अध्यक्ष रेग्मीले देश विकासका लागि दक्ष जनशक्तिको आवश्यकता रहेकाले यहाँ उत्पादित दक्ष जनशक्ति बाहिरिनुपर्ने समस्याको निराकरण गर्नुपर्ने बताउनुभयो। अध्यक्ष रेग्मीले ज्ञान, सिप, क्षमतासँगै शिक्षित जनशक्तिलाई अवसर दिन नसकेको र कतिपय अवसर पाएकाहरूले पनि जिम्मेवारी पूरा गर्न नसकेको बताउनुभयो। उहाँले आगामी दिनमा स्वास्थ्य क्षेत्रमा अझै क्रियाशील हुँदै संस्थागत विकास गरी देश र समुदायलाई सेवा प्रवाह गर्न र यस स्वास्थ्य संस्थाको शैक्षिक विकासमा लाग्न आग्रह गर्नुभयो। कार्यक्रममा शिक्षा मन्त्री माधव पौड्यालले निजी क्षेत्रको लगानी र उत्पादनले राष्ट्रको लागि टेवा पुर्याएको बताउनुभयो। कार्यक्रममा त्रिवी शिक्षण अस्पतालका कार्यकारी निर्देशक भगवान कोइरालाले निजी क्षेत्रको लगानीलाई सुरक्षित गर्नेतर्फ राज्यको ध्यान जानुपर्ने बताउनुभयो। अस्पतालका अध्यक्ष गोपाल पोखरेलले वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै काठमाडौँ विश्वविद्यालयबाट सम्बन्धन प्राप्त सो कलेजले सन् 2009मा 50 जना विद्यार्थी भर्ना गर्ने अनुमति पाएकोमा हाल 512 सहित 6औं ब्याचको अध्यापन गराइरहेको जानकारी दिनुभयो। उहाँले एमबीबीएसका सबै विद्यार्थीले राम्रो नतिजा दिइरहेको 2065 सालदेखि सिटिभिटीबाट प्रमाणपत्र तह नर्सिङतर्फको अध्यापन गरिरहेको बताउनुभयो। पोखरेलले समयको माग अनुसार सेवा र सुविधामा विस्तार गर्दै गएको बताउनुभयो। अध्यक्ष पोखरेलले नेपालमा मेडिकल काउन्सिलबाट मान्यता प्राप्त नेपाली नागरिकहरूबाट मात्रै आधारभूत र चिकित्सा विज्ञानका प्राध्यापक तथा चिकित्सकहरूको परिपूर्ति हुन नसक्नु नै प्रमुख समस्या भएकाले यो समाधानतर्फ सरकारको ध्यान जानुपर्ने बताउनुभयो। 8औं वार्षिकोत्सवका अवसरमा कलेजका कर्मचारी, स्वास्थ्यकर्मी तथा विद्यार्थीहरूलाई पुरस्कृत तथा सम्मान गरिएको थियो। वार्षिकोत्सव समारोहमा पाल्पाका प्रमुख जिल्ला अधिकारी शिवराज जोशी, तानसेन नगरपालिकाका कार्यकारी अधिकृत निरज भट्टराई लगायतले शुभकामना व्यक्त गर्नुभएको थियो। प्रमुख जिल्ला अधिकारी, पुरस्कार पाउनुभएका यस कलेजका विभिन्न तहका प्रतिनिधिहरू, यहाँ उपस्थित सम्पूर्ण आम जनसहभागी हुन पाउँदा र एउटा पेडियाट्रिक वार्ड बच्चाहरूको लागि छुट्टै व्यवस्थापन गरिएको जहाँ नयाँ भएको छ
त्यस अवसरमा सर्वप्रथम लुम्बिनी मेडिकल कलेजको स्थापनाको 7 वर्ष सफलतापूर्वक सम्पन्न गरी 8औं वर्षमा प्रवेश गर्न सफल भएकोमा लुम्बिनी मेडिकल कलेज तथा शिक्षण अस्पताल परिवारलाई हार्दिक बधाई दिन चाहन्छु। साथै कलेज तथा अस्पतालको सञ्चालन गरी हालसम्म स्वास्थ्य सेवा एवं चिकित्सा विज्ञानमा उच्च शिक्षा प्रदान गरी योगदान गर्दै आएकोमा यस अस्पताल परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनमा स्वास्थ्य र शिक्षाको क्षेत्रमा क्रियाशील हुँदै यस अस्पतालको संस्थागत विकास गरी देशमा आवश्यक जनशक्ति उत्पादन गर्न तथा आम जनसमुदायलाई स्वास्थ्य सेवा प्रवाह गर्न यस अस्पतालको शैक्षिक विकासमा अझ बढी सफलता प्राप्त होस् भन्ने शुभकामना दिन चाहन्छु। वर्तमान आधुनिक समयको सबैभन्दा प्रमुख सामर्थ्य र शक्ति मानिने शिक्षाको आवश्यकता र महत्त्वका बारेमा यस शिक्षण अस्पतालको यस विशाल भेलामा उपस्थित भएर यहाँहरू सामु मैले धेरै कुरा भने। एकीकृत माओवादीका नेता टोप बहादुर रायमाझीले परिवर्तनको नेतृत्वकर्ता माओवादीलाई पाखा लगाएर काङ्ग्रेस एमाले बहुमतीय प्रणालीमा सरकार गठन गरे फेरि पनि संविधान बन्न नसक्ने दावी गर्नुभएको छ। उहाँले संविधान निर्माणको लागि सबैको साझा सहमति हुन आवश्यक रहेको बताउनुभयो। अग्रगामी संविधान बनाएर परिवर्तनबाट ल्याएका उपलब्धिलाई संस्थागत गर्ने र देशमा आर्थिक क्रान्ति गरेर नेपाललाई विकसित मुलुक बनाउनु पर्ने दावी गर्नुभयो। अर्घाखाँचीको खन गाविसमा भएको कार्यक्रममा बोल्दै नेता रायमाझीले बहुमतीय प्रणालीमा गए माओवादी सडक आन्दोलन गर्न बाध्य हुने र फेरि पनि संविधान बन्न नसक्ने ठोकुवा गर्दै यसमा काङ्ग्रेस एमाले बढी जिम्मेवार बन्नुपर्ने जिकिर गर्नुभयो। उहाँले चुनावमा धाँधली भएकाले स्वतन्त्र छानबिन आयोग गठन गरी सत्य तथ्य छानबिन नगरेसम्म संविधान सभामा नजाने पार्टीको अडान रहेको बताउँदै देशलाई अग्रगमन सहितको निकासमा लैजाने कि प्रतिगमनतिर धकेल्ने जिम्मा काङ्ग्रेस एमालेमा रहेको बताउनुभयो। रूपन्देही जिल्ला कृषि क्षेत्रको विकासका दृष्टिले प्रचुर सम्भावना बोकेको जिल्ला भएको विज्ञ र सरकारवालाले औँल्याएका छन्। नेपाल राष्ट्रिय औद्योगिक व्यापार सङ्गठनले भैरहमा आयोजना गरेको व्यावसायिक कृषिको महत्त्व र चुनौती विषयक अन्तर्क्रियामा सहभागीले उद्योग व्यापार र पर्यटनसँगै कृषिको व्यवसायीकरणका हिसाबले पनि रूपन्देही देशकै नमुना जिल्ला बन्न सक्ने सम्भावना र अवसर भएको औँल्याएका हुन्। कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्दै कृषि विकास कार्यालय रूपन्देहीका वरिष्ठ कृषि विकास अधिकृत कृष्ण भद्र अधिकारीले रूपन्देहीमा धान, गहुँ, तरकारी र फलफुल खेती तथा माछा र पशुपालनको राम्रो सम्भावना रहेको भन्दै कृषि पर्यटनबाटै जिल्लाको अर्थतन्त्रलाई माथि उठाउन सकिने बताउनुभयो। उहाँले रूपन्देहीको कुल भूभागको 61% जमिन खेतीयोग्य, हावापानी उपयुक्त, यातायातको सुगमता र बजारको पनि समस्या नभएकाले खेतीको व्यवसायीकरण र प्रविधिको आधुनिकीकरणमा सरकार र निजी क्षेत्रको ध्यान केन्द्रित हुनुपर्ने समेत औँल्याउनुभयो। रूपन्देही धान र गहुँको उत्पादनमा आत्मनिर्भर मात्र नभई 52% उत्पादन अन्य जिल्लामा निर्यात गर्न सफल भएको र बिउ उत्पादनमा पनि अग्रणी रहेको जिल्लाको रूपमा रहेको छ। जिल्लामा वार्षिक रूपमा करिब 3000 मेट्रिक टन गहुँ, करिब 2400 मेट्रिक टन धान र 4 मेट्रिक टन मसुरको बिउको कारोबार हुने गरेको जानकारी दिनुभयो। जिल्लामा करिब 900 मेट्रिक टन गहुँ र 600 मेट्रिक टन धानको बिउ जिल्लाका बाहिर बेचबिखन हुने गरेको कृषि कार्यालयको दाबी छ। त्यस्तै रूपन्देही जिल्ला माछा पालनको हिसाबले पनि अगाडि रहेको कृषि विज्ञले बताएका छन्। माछा पालनबाट मात्रै जिल्लामा वार्षिक 45 करोड रुपियाँ आम्दानी हुने गरेको छ। माछाको उत्पादनमा जिल्ला अग्रणी हुने सम्भावना रहेको भन्दै वरिष्ठ कृषि विकास अधिकृत अधिकारीले माछा प्रशोधन उद्योग स्थापना गर्न सकिने, ठुटीपिपलमा करिब 4 करोडको लगानीमा मत्स्य बजार केन्द्र निर्माण गर्ने प्रक्रिया सुरु भएको र जिउँदो माछा बिक्री केन्द्र सञ्चालन गर्न सकिने सम्भावना रहेको औँल्याउनुभयो। यस्तै व्यावसायिक रूपमा केरा खेती, अर्ग्यानिक तरकारी खेती, गाई भैँसी र बाख्रा पालनबाट पनि मनज्ञ आम्दानी लिने अवसर रहेको अधिकारीले बताउनुभयो। कार्यक्रममा नेपाल राष्ट्रिय उद्योग व्यापार सङ्गठनका अध्यक्ष मनिष कुमार जोशीले सङ्गठनले रूपन्देही जिल्ला उद्योग व्यापार पर्यटनसँगै कृषिमा पनि प्रशस्त सम्भावना र अवसर रहेको क्षेत्रको रूपमा किटान गरी यसको व्यवसायीकरणका लागि व्यापार मेला तथा महोत्सवका माध्यमबाट समेत भूमिका खेलिरहेको स्पष्ट पार्नुभयो। कृषि क्षेत्रको विकासका लागि सरकारी निकायसँग सहकार्य गर्न उहाँले आफ्ना सङ्गठन तयार रहेको बताउनुभयो। कार्यक्रम महोत्सवका सहसंयोजक नारायण भण्डारीको सञ्चालनमा भएको थियो। राजनीतिक दल तथा नेताहरूको संरक्षणका कारण बलात्कार जस्तो जघन्य अपराधमा संलग्न व्यक्तिहरूले समेत कानुनी कारबाहीबाट उम्किने मौका पाएको बुटवलमा आयोजित एक कार्यक्रममा औँल्याइएको छ।
अपराधीलाई राजनीतिकरण र राजनीतिलाई अपराधीकरण गर्ने प्रवृत्तिको अन्त्य नहुँदासम्म अपराधीलाई कारबाही गर्न समस्या भएको भन्दै उनीहरूले अपराधीलाई संरक्षण नदिन राजनीतिक दलका नेताहरूलाई आग्रह गरेका छन्। बलात्कार विरुद्ध राष्ट्रिय अभियानको समापनको अवसरमा महिला मानव अधिकार रक्षक सञ्जाल रूपन्देहीको आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्ने वक्ताहरूले बलात्कारमा संलग्न व्यक्तिहरूका विरुद्ध कानुन बने तापनि प्रभावकारी कार्यान्वयन हुन नसक्दा कारबाहीको दायरामा ल्याउन समस्या हुने गरेको बताएका छन्। उनीहरूले बलात्कारका घटनामा संलग्नलाई सजाय दिलाउने प्रक्रियामै पीडितले झनै पीडा भोग्नु परेका कारणले पनि पीडितहरू अदालतसम्म जान हिचकिचाउने गरेको बताए। सञ्जालका अध्यक्ष इन्दिरा आचार्यको अध्यक्षता तथा महिला तथा बालबालिका कार्यालयकी प्रमुख उषा रावलको प्रमुख आतिथ्यमा सम्पन्न भएको कार्यक्रममा अधिवक्ता हेमा नेउपाने र पत्रकार अमृता अनुमलले छुट्टा-छुट्टै कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। सो अवसरमा नेपाली कांग्रेसका नगर सभापति खेलराज पाण्डे, नेकपा माओवादीका बन्धुचन्द, अधिवक्ता महेन्द्र पाण्डे, रिमा बेसी, ओमशेर सुनार, जानकी बन्जाडे, गीता शर्मा, पुष्पा रेग्मी, सरस्वती शर्मा, देवी थापा लगायतले आफ्नो धारणा राख्नुभएको थियो। कार्यक्रम थानकुमारी थापाको स्वागत तथा सुमन पन्थीको सञ्चालनमा भएको थियो। समाचारको क्रम जारी छ। पालभेक्ष छोटो विश्रामको। ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ। अग्नि सिमेन्ट। पानी मिस्त्री पानी मिस्त्री आहै पानी मिस्त्री अनि पाइप आइटिपीएफ नि आइटिपीएफ स्वच्छ स्वस्थ र सरल जडानको लागि आइटिपीएफ। अन्य प्लम्बिङ पाइप भन्दा सस्तो पनि बलियो पनि जडान गर्न पनि अत्यन्त सजिलो र छिटो ल्याइन्छ आइटिपीएफ 3 लेयर पीपीआर पाइप्स र फिटिङ्स नै किन। अत्याधुनिक अन्तर्राष्ट्रिय गुणस्तर भएको अल्ट्रा भायोलेट फुड ग्रेड र एन्टी माइक्रोबियल युक्त 95 डिग्रीसम्म स्थिर रहने 50 वर्षभन्दा बढी खप्ने खिया नलाग्ने 100% लिक प्रुफ हाउसिङ इन्डस्ट्रिज र कमर्सियल प्रपोजका लागि 3 लेयर टेक्नोलोजी भएको स्वच्छ स्वस्थ र सरल जडानको लागि आइटिपीएफ 3 लेयर पीपीआर पाइप्स र फिटिङ्स। आइटिपीएफ फर कम्प्लिट प्लम्बिङ सोल्युसन। अपार मायाको साँचो तस्विर, उसैको भविष्य बनाउनु हाम्रो कर्तव्य। खुसीमा रम्छौं, अनि दुःखमा थाम्छौं। न डराउनु तिमी, न हराउनु तिमी। प्रगतिको यो बाटोमा हामी सधैँ साथ हुनेछौँ। श्वास र हुन्जेल सबैभन्दा ठुलो विश्वास। प्रगतिको एउटै आस, प्रगतिको आधार सेवासँग कारोबार। सेवा विकास बैंक लिमिटेड। बुटवल नगरीमा दाँत तथा मुख रोगीहरूका लागि अब नयाँ व्यवस्थापनका साथ तिनाउ डेन्टल प्रणाली सञ्चालनमा आएको कुरा सहर्ष जानकारी गराउँदछौँ। हाम्रा सेवाहरू: अल्ट्रासोनिक मेसिनबाट दाँत सफा गर्ने, दाँतको एक्सरे गर्ने, दाँतमा सिमेन्ट, चाँदी, सिसा भर्ने, नदुखाइ दाँत निकाल्ने, दाँतको जराइदेखि उपचार गर्ने, बाङ्गो टेढो तथा नमिलेको दाँत सिधा बनाउने, गिजा सुन्निने, सास गनाउने, गिजाबाट रगत आउने, दन्तहर्षा आदिको उपचार गर्ने, फिक्स दाँत तथा नयाँ दाँत राख्ने, मुखको क्यान्सर, अल्सर र दुर्घटनाद्वारा मुखको हाडहरू भाँचिएको अपरेसन गर्ने। सम्पर्क तिनाउ डेन्टल प्रणाली, बुटोला 8, पुष्पलाल पार्कको अगाडि, मकरदोजको छेउमा। फोन नम्बर 071 542 517। बाटोमा दौडिरहेको छ कसैको पसिना, बाटोमा दौडिरहेको छ कसैको सपना, बाटोमा दौडिरहेको छ कसैको मेहनत र बाटोमा दौडिरहेको छ जिन्दगी। जिन्दगीको रफ्तारमा तपाईको साथ दिनेछ बजाज मोटरबाइकले। विगत 14 वर्षदेखि सेवा गर्दै आएको छानी छानी बाइक उपलब्ध गराउने
दक्ष तालिम प्राप्त मेकानिकहरूद्वारा मर्मत सम्भार, सुविधा सम्पन्न वर्कसप र सर्वसुलभ स्पेयर पार्ट्स। बुटोलको 2 ठाउँमा सर्भिस सेन्टर भएको एक मात्र सोरुम भैरव अटोमोबाइल्स, मिलनचोक, बुटोल। फोन नम्बर 071 544 549। पश्चिमाञ्चलकै पहिलो अत्याधुनिक सुविधा सम्पन्न सिद्धार्थ राजमार्गदेखि 300 मिटर भित्र शैक्षिक ब्याङ्किङ हस्पिटल, बजार क्षेत्रदेखि नजिक 24 घण्टा पानी बिजुली साथमा पार्किङ सहितको फराकिलो बाटो भएका आकर्षक डिजाइनका घर उपलब्ध छन्। सुरक्षा गार्ड, मन्दिर पार्क, शपिङ स्टोर र सीसीटीभी क्यामेरा लगायत सम्पूर्ण सुविधा न्यूनतम खर्चमा उपभोग गर्न पाइने सुन्दर र शान्त वातावरण भएको कलोनीको इन्सुरेन्स र भूकम्पको मापदण्ड पूरा गरेका ग्यारेन्टेड घर आजै खरिद गरी आफू र आफ्ना सन्ततिलाई युगौं युग सुरक्षित र सुव्यवस्थित गरौँ। आर्किटेक्ट, इन्जिनियर, दक्ष कारिगर, गुणस्तरीय सामानहरू प्रयोग गरी बनाइएको A, B र C ग्रेडका मनै लोभ्याउने घरहरू बिक्रीमा छन्। सीमित अवधिको लागि विशेष छुटको व्यवस्था गरिएको छ। सम्पर्क व्हाइट हाउस मल्टिपर्पज प्राली, आनन्दवन्ती, मणिग्राम, रूपन्देही। फोन नम्बर 071 562 845, मोबाइल 98 570 21 432 र 98 570 23 435। वेबसाइट www.anandcolony.com। लेको बेसी पहाड अनि गाउँ शहर के तराई, सबैको चाहना, सबैको रोजाई। झन्कार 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 चप्पल, फित्ता नछुटिने नचुडिने नेपालमा बनेको नेपाली चप्पल झन्कार चप्पल। गौरव गर्छु म नेपाली हुँ। Classes with projector, e-library, practical classes with regular field visit and CCTV in all classroom, internship, transportation, scholarship facilities and well-experienced faculties. For more details, contact Achievers College, Gurudwara Path, Traffic Chowk, Butawal, Rupandehi, beside of Himalayan Bank. Phone number 071 544 529. Our mission, practical education. छोटो विश्रामपछि लुम्बिनी समाचारमा फेरि पनि स्वागत छ। बाँकी समाचारभन्दा अगाडि मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। लुम्बिनी मेडिकल कलेज पाल्पाको 8औं वार्षिकोत्सव सम्पन्न, देशका लागि दक्ष जनशक्ति आवश्यक रहेको मन्त्री परिषदका अध्यक्ष रेग्मीको भनाई। आफूहरूलाई पाखा लगाइए संविधान बन्न नसक्ने माओवादी नेता रायमाझीको भनाई। संविधान निर्माणका लागि साझा सहमति आवश्यक रहेको जिकिर। र रूपन्देहीमा कृषिको प्रचुर सम्भावना रहेको कृषि विज्ञहरूको भनाई। अब बाँकी समाचार। रूपन्देहीको दुद्राक्ष गाविस खुल्ला दिशामुक्तसँगै निरक्षर मुक्त गाविस घोषणा गरिएको छ। 66 सालदेखि सुरु गरिएको सरसफाई अभियान अन्तर्गत गाविसमा रहेका 3775 घरमध्ये शौचालय नभएका 1732 घरमा शौचालय निर्माण गरी खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरिएको हो। खुल्ला दिशामुक्त क्षेत्र घोषणा सभामा जिल्ला सरसफाई समितिले प्रदान गर्ने प्रमाणपत्र प्रमुख जिल्ला अधिकारी बालकृष्ण पन्थीले गाउँ स्तरीय सरसफाई समितिका संयोजक षडानन्द सापकोटालाई हस्तान्तरण गर्नुभयो। त्यस्तै सरकारले सुरु गरेको अनौपचारिक शिक्षा परियोजनाको साक्षर नेपाल कार्यक्रम अन्तर्गत सोही कार्यक्रममा निरक्षर मुक्त गाविस पनि घोषणा गरिएको छ। गाउँ शिक्षा समन्वय समिति मार्फत रामापुर सामुदायिक अध्ययन केन्द्रले गत मङ्सिरदेखि गाविसमा साक्षरता अध्ययन गरेको थियो। अध्ययन अनुसार गाविसमा 15 देखि 60 वर्ष उमेर समूहका 20,586 जना मध्ये 19,207 जना साक्षर रहेको प्रतिवेदन तयार गरेसँगै गाविसलाई निरक्षर मुक्त घोषणा गरिएको हो। गाविसमा 93% भन्दा बढी जनसङ्ख्या साक्षर रहेकाले निरक्षर मुक्त क्षेत्र घोषणा गरिएको गाउँ स्तरीय सरसफाई समितिका संयोजक सापकोटाले जानकारी दिनुभयो। घोषणा सभामा प्रमुख जिल्ला अधिकारी पन्थी, जिल्ला स्तरीय सरसफाई समितिका अध्यक्ष तथा
रूपन्देहीका स्थानीय विकास अधिकारी पेशल कुमार पोखरेलले खानेपानी तथा सरसफाई सब डिभिजन कार्यालयका प्रमुख इन्जिनियर नन्दलाल बन्जाडे, इन्जिनियर ध्रुव दिताल, जिल्ला जनस्वास्थ्य कार्यालय रूपन्देहीका प्रमुख वरिष्ठ प्रशासक सागर दाहाल लगायतले शुभकामना दिएका थिए। मेलीजुली टोल सुधार समिति बुटवल वडा नम्बर 8 को प्रथम साधारण सभा सम्पन्न भएको छ। बिहिबार भएको साधारण सभामा समितिका अध्यक्ष योगमाया भट्टराईद्वारा प्रस्तुत वार्षिक प्रतिवेदन तथा कोषाध्यक्ष इन्द्रबहादुर थापा मगरद्वारा प्रस्तुत आर्थिक प्रतिवेदन सर्वसम्मत रूपमा पारित गरिएको थियो। कार्यक्रममा बुटवल नगरपालिकाका गाउँ नगर साझेदारी शाखा प्रमुख डोलराज पौडेल, सामुदायिक परिचालक अधिकृत भरत काउचा, वडा नम्बर 8 का सचिव बलराम काफ्लेले टोल सुधार समितिले गर्ने हरेक सकारात्मक कार्यमा नगरपालिकाको सधैँ साथ र सहयोग रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा समितिका सल्लाहकार एजाज आलम, वडा स्तरीय टोल समन्वय समितिका अध्यक्ष नन्दा थापा, चिनु श्रेष्ठ, माया पाठक, लक्ष्मी कुँवर, माधव श्रेष्ठ लगायतले टोल समुदायमा भएका नकारात्मक कुराहरूलाई सुधार गर्दै समग्र विकासका लागि सामूहिक पहल आवश्यक रहेको बताएका थिए। उनीहरूले टोल र समुदायको विकास नहुँदासम्म नगरको विकास हुन नसक्ने भन्दै टोल र समुदायको विकासमा ध्यान दिन नगरपालिकालाई आग्रह गरे। सोही समितिमा वडा नम्बर 8 मा बसोबास गर्ने 100 घरधुरीका सदस्यले मासिक 100 रुपियाँ सङ्कलन गर्दै आएका छन्। कार्यक्रम समितिका सचिव विमला पुनको सञ्चालनमा भएको हो। बुटवल 8 मा रहेको तिलोत्तमा माविको प्राङ्गणमा रहेको शिव मन्दिर स्थानान्तरणका लागि शिलान्यास गरिएको छ। 50 वर्ष अगाडि निर्माण भएको उक्त मन्दिर तत्कालीन निर्माणकर्ता कन्हैयालाल बानियाको सहमतिमा स्थानान्तरणको लागि बिहिबार बिहान एक समारोहका बीच विधिवत शिलान्यास गरिएको हो। उक्त मन्दिरलाई कालिका मन्दिर र तिलोत्तमा मावि भवन छेउमा पुनर्निर्माण गरिनेछ। शिलान्यास क्रममा विश्व हिन्दू महासङ्घका केन्द्रीय उपाध्यक्ष तथा जिल्ला अध्यक्ष गणेशमान सैजू, स्वर्ण महोत्सव मूल समारोह समितिका संयोजक चित्रमान गौचन, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रुकमङ्गत काफ्ले, शिक्षक अभिभावक सङ्घका अध्यक्ष अमृत भण्डारी, पण्डित निर्मल आचार्य, पूर्व विद्यार्थी समाजका अध्यक्ष मनोज भट्टराई, विद्यालयका प्राचार्य बाबुराम विश्वकर्मा लगायतले बोल्दै विद्यालयलाई शैक्षिक, भौतिक तथा आर्थिक रूपमा सबल बनाउनका लागि ठोस योजना अगाडि सार्नुपर्ने बताएका थिए। विद्यालयले पुष 1 गतेदेखि 7 गतेसम्म सप्ताहव्यापी रूपमा स्वर्ण महोत्सव मनाउँदैछ। विद्यालयले स्वर्ण महोत्सवका अवसरमा मूलद्वार निर्माणको काम अन्तिम चरणमा पुर्याएको छ। नगद 5000 भन्दा बढी रकम उपलब्ध गराउने चन्दादाताको नाम स्वर्णद्वारमा लेखिने हुँदा विद्यालयले सबैलाई सहयोगको लागि आग्रह पनि गरेको छ। स्वर्ण महोत्सवको तयारी स्वरूप विभिन्न उपसमितिहरूले आफ्नो जिम्मेवारी अनुरूप काम गरिरहेको र तयारी अन्तिम चरणमा पुगेको विद्यालयका प्राचार्य बाबुराम विश्वकर्माले बताउनुभयो। विक्रम सम्वत 2020 साल पौष 7 गते स्थापना भएको विद्यालयको स्वर्ण महोत्सवका अवसरमा अन्तर्मावि स्तरीय शैक्षिक, खेलकुद, सांस्कृतिक कार्यक्रम, सम्मान, तिलोत्तमाका स्वर्णिम यात्राहरू नामक स्मारिका प्रकाशन गर्ने, मूलद्वार निर्माण लगायतका कार्यक्रमहरू गरिने मूल समारोह समितिका संयोजक चित्रमान गौचनले बताउनुभयो। नवलपरासी स्थित महेशपुर छोटी भन्सार कार्यालयलाई मूल भन्सार सरहको काम गर्ने जिम्मेवारी दिएको छ। मूल भन्सार सरहको काम गर्ने जिम्मेवारी दिएपछि उक्त छोटी भन्सार कार्यालयमा अधिकृत स्तरका कर्मचारी समेत खटाइएको छ। सुनौली भन्सार कार्यालयको मातहतमा रहेको छोटी भन्सार कार्यालयमा सुब्बा स्तरका कर्मचारीहरू रहँदै आएका छन्। 1 लाख रुपैयाँ भन्दा कम मूल्यका सामानको मात्र भन्सार गर्ने अनुमति दिएको छोटी भन्सार कार्यालयलाई मूल भन्सार सरहको जिम्मेवारी सहितको अधिकार दिएपछि अब छोटी भन्सार कार्यालयमा यसअघि लगाएको सामानको परिमाण र मूल्यको बन्देज हटेको भन्सार कार्यालयका नायब सुब्बा अर्जुन भण्डारीले जानकारी दिनुभयो। उक्त सुविधासँगै व्यापारीहरूलाई 1 लाख भन्दा बढीको सामान भन्सार गराउन सुनौली जानुपर्ने बाध्यता हटेर जाने विश्वास गरिएको छ। मूल भन्सारको जिम्मेवारीसँगै सो भन्सार कार्यालयमा अधिकृत स्तरका कर्मचारी सहित 3 जना सुब्बा र अन्य कर्मचारीहरू पनि खटाइएको छ। भारतको ठुटीबारी नाकामा रहेको उक्त महेशपुर छोटी भन्सार कार्यालयलाई मूल भन्सार सरह जिम्मेवारी दिएपछि भारतको ठुटीबारीमा समेत भारत सरकारले कस्टम राखेर काम थाल्ने गरिसकेको छ। समाचारको क्रम जारी नै छ। पालवेक्ष फेरि पनि छोटो विश्रामको। मानिसको व्यक्तित्व अनि व्यक्तित्वलाई झल्काउँछ पहिरनले, जुन पूरा गर्छ सदैव जिन्दगी ट्याक्सले। आउनुस्, हामी तपाईको सेवाका लागि सदैव तत्पर छौं। हाम्रा सेवाहरू कढाई साडी, नेट साडी, पार्टी साडी, दुल्ही साडी, जापानिज साडी, सिफन साडी, फ्रेन्सिपन साडी, सुती साडी, बुटिक सुट, नेट सुट, रेडीमेड सुट, जयपुरी सुट, कटन टप्स, फ्यान्सी टप्स, एक्सक्लुसिभ टप्स तथा लेगिसहरू,
सुटिङ सर्टिङ ताजको कपडा मेलमेट लगायत सम्पूर्ण आइटमहरू सुपथ मूल्यमा उपलब्ध छ। The last destination of exclusive fabrics, The Zindagi Text. सम्पर्क द जिन्दगी ट्याक्स, ट्राफिक चोक बुटवल, मोबाइल 9847 36946 98 074 87 086। प्रोप्राइटर कृष्ण बहादुर चौधरी। साथै चाडपर्वका बेलामा विशेष छुटको व्यवस्था। सिद्धार्थ गौतम बुद्ध क्याम्पसमा भर्ना खुल्यो। पश्चिमाञ्चल क्षेत्रकै उत्कृष्ट सामुदायिक शैक्षिक संस्था रहेको यस क्याम्पसमा शैक्षिक सत्र 2070-71 का लागि भर्ना खुलेको सहस्र जानकारी गराउँदछ। विशेषताहरू: स्नातकोत्तर तहतर्फ MBS र MEd हेल्थ एन्ड करिकुलम, स्नातक तहतर्फ 4 वर्ष BBS मर्निङ एन्ड डे शिफ्ट र 3 वर्ष BEdमा इङ्ग्लिश नेपाली हेल्थ एन्ड पपुलेसनमा भर्ना फर्म वितरण भइरहेकाले समयमै भर्ना भई आफ्नो सिट सुरक्षित गर्नुहोला। थप जानकारीका लागि सिद्धार्थ गौतम बुद्ध क्याम्पस बुटवल 7 हाट बजार लाइन रूपन्देही। फोन नम्बर 071 541 301 541 601, मोबाइल नम्बर 98 570 25 100, इमेल info@sgbc.edu.np, वेबसाइट www.sgbc.edu.np। मणिग्रामको पूर्वपट्टि गिरवाड स्कुलको सामुन्नेमा राम्रा घर घडेरी रोजेर किन्नलाई लौन माइली छिटो जम्हिन। डिजाइन राम्रो घर भित्रको, वातावरण राम्रो घर बाहिरको, पार्किङको सुविधा हट्छ मनको दुविधा, वातावरण राम्रो घर बाहिरको। दुःख गरी कमाएको यो धन राम्रो घरमा बस्ने छ मन। वास्तु अनुसार बनेका घरले शीतलता दिनेछ मणिग्रामका यिनै घरले। विस्तृत जानकारीको लागि मणिग्राम सरस्वती संस्कृत क्याम्पसको पछाडि गिरमाडी स्कुलबाट दक्षिणपट्टि पुसडपथ, प्रोप्राइटर शिव भण्डारी, मोबाइल 98 570 30 439। विश्वविद्यालय अनुदान आयोगद्वारा गुणस्तर प्रमाणित पश्चिमाञ्चलकै उत्कृष्टतम र व्यवस्थापन शिक्षामा विशिष्टीकृत यस लुम्बिनी वाणिज्य क्याम्पसमा निम्न तहहरूमा भर्ना खुल्ला भइरहेको छ। 4 वर्ष BBS बिहानी तथा दिवा, MBS बिहानी सत्र, CA क्याप 1 बिहानी सत्र। कक्षा प्रारम्भ भइसकेको हुनाले विद्यार्थीवर्गलाई शीघ्र क्याम्पसमा सम्पर्क राख्नुहुन अनुरोध गरिन्छ। विस्तृत जानकारीको लागि लुम्बिनी वाणिज्य क्याम्पस देवीनगर बुटवल, फोन नम्बर 071 410 500। लेकर बेसी पहाड अनि गाउँ शहर के तराई झन्कार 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 छप्पल। फित्ता नछुटिने नचुडिने नेपालमा बनेको नेपाली चप्पल झन्कार चप्पल। गौरव गर्छु म नेपाली हुँ। माटोबाट अनुप्जाउने धरतीको असल पुत्र हो किसान। अनि जब त्यही किसानले पाउँछ एउटा अत्याधुनिक मेसिन यानी कि एस्काउट्स फार्माटेक ट्र्याक्टर्स, तब खेतमा लहलहाउँछ फसल अनि घरमा खुसियाली, साथै राष्ट्र पनि बन्छ शक्तिशाली। खेत जोत्नुहोस् चाहे भारी बोक्नुहोस्, नेपाली किसानको छ एउटै रोजाइ, एस्काउट्स फार्माटेक ट्र्याक्टर। सम्पर्क सपना अटोमोबाइल्स ट्रेडर्स बुटोलबारा कालिका नगर, फोन नम्बर 071 437 754, शाखा नयाँ सडक भैरहवा, फोन नम्बर 071 523 192, टौली हवा कपिल वस्तु, फोन नम्बर 076 561 002, जितपुर 4 नम्बर कपिल वस्तु, फोन नम्बर 98 026 71 083, सन्डौटा कपिल वस्तु, फोन नम्बर 076 540 024, तमघास गुल्मी, फोन नम्बर 079 520 845 र काउसुती नवलप्रासी, फोन नम्बर 078 540 982।
कर्मचारी आवश्यकता सम्बन्धी सूचना। नयाँ व्यवस्थापनका साथ सञ्चालन हुन गइरहेको होटल कस्तुरीको लागि निम्न अनुसारको कर्मचारीहरू आवश्यकता परेकोले इच्छुक व्यक्तिले तुरुन्त सम्पर्क राख्नुहोला। कुक 2 जना, रिसेप्सन 1 जना र वेटर 2 जना। सम्पर्क होटल कस्तुरी, बुटोल हस्पिटल लाइन, रूपन्देही। फोन नम्बर 071 540 385 र 551 281। शैक्षिक जगतमा एउटा छुट्टै इतिहास कायम राख्न सफल बुटवलको श्री तिलोत्तमा माविले यही पौष 1 गतेदेखि 7 गतेसम्म विभिन्न शैक्षिक जनचेतनामूलक एवं मनोरञ्जनात्मक कार्यक्रम सहित स्वर्ण महोत्सव मनाउन गइरहेको हुँदा उक्त समारोहमा सम्पूर्ण शिक्षा प्रेमी अभिभावक, विद्यार्थीवर्ग, शिक्षक, विद्यालय व्यवस्थापन समितिका सदस्य तथा विद्यालयलाई माया गर्नुहुने सम्पूर्ण शुभचिन्तक ज्यूहरूमा स्वर्ण जयन्ती मूल समारोह समिति हार्दिक निमन्त्रणा गर्दछ। सम्पूर्ण यहाँका जाने शिक्षा प्रेमी बुद्धिजीवी सबैलाई आह्वान पनि गर्दछु। यो तिलोत्तमा माविलाई गरिब सुकुम्बासीहरूले पढ्ने विद्यालयभित्र पनि साँच्चीकै यस्तो गर्न सकिँदो रहेछ भनेर नमुनाको रूपमा प्रस्तुत गर्ने हामीले योजना बनाएका छौँ। श्री तिलोत्तमा माध्यमिक विद्यालय बुटवल 8 कालिका पथ बुटवल। फोन नम्बर 071 540 958। विश्रामपछि लुम्बिनी समाचारमा फेरि पनि स्वागत छ। बाँकी समाचार भन्दा अगाडि मुख्य समाचारका शीर्षकहरू फेरि पनि एकपटक। लुम्बिनी मेडिकल कलेज पाल्पाको 8औं वार्षिकोत्सव सम्पन्न। देशका लागि दक्ष जनशक्ति आवश्यक रहेको मन्त्री परिषदका अध्यक्ष रेग्मीको भनाई। आफूहरूलाई पाखा लगाइए संविधान बन्न नसक्ने माओवादी नेता रायमाझीको भनाई। संविधान निर्माणका लागि साझा सहमति आवश्यक रहेको जिकिर। र रूपन्देहीमा कृषिको प्रचुर सम्भावना रहेको कृषि विज्ञहरूको भनाई। अब बाँकी समाचार। नेवा पुच्च बुटवलको आयोजनामा सामूहिक बेल विवाह तथा व्रतबन्ध कार्यक्रम सम्पन्न भएको छ। 3 दिनसम्म सञ्चालन भएको उक्त कार्यक्रममा गुल्मी, अर्घाखाँची, पाल्पा, रूपन्देही, नवलपरासी, कपिलवस्तु लगायतका जिल्लाका 40 जना नेवारी कन्याको सहभागिता रहेको छ। नेवार समुदायको ढिमी बाजा बजाउँदै बुटवलका विभिन्न क्षेत्र परिक्रमा गरी बुटवल 8 कालिका मन्दिरमा नेवार पुरोहित हरिशरण राज उपाध्यायले विधि अनुसार बेल विवाह गराउनु भएको थियो। कार्यक्रममा नेवा पुच्च बुटवलका अध्यक्ष ज्ञान लिगल, कार्यक्रम संयोजक रिजन श्रेष्ठ, आन्तरिक व्यवस्थापन समितिका चिरञ्जीवी श्रेष्ठ, शम्भुलाल श्रेष्ठ, आर्थिक समितिका कलम महर्जन, अन्जुलाल जोसे लगायतले बोल्दै नेवार समुदाय आफ्नो परम्परा र संस्कृति जोगाउन पछिल्लो समयमा थप सजग हुनुपर्नेमा जोड दिनुभयो। प्रत्येक वर्ष गरिने उक्त कार्यक्रम बुटवलमा 13औं संस्करणमा पुगेको नेवा पुच्च बुटवलका वरिष्ठ उपाध्यक्ष काजीमान श्रेष्ठले बताउनुभयो। सामूहिक बेल विवाह कार्यक्रमका अवसरमा 14 जना बालकको व्रतबन्ध पनि गरिएको छ। अर्घाखाँची जिल्लामा यस वर्ष करिब 7 करोडको सुन्तला उत्पादन भएको छ। यस वर्ष अघिल्लो वर्षको तुलनामा सुन्तला उत्पादनमा वृद्धि भएको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। गत वर्ष 6 करोड 76 लाख 50 हजारको सुन्तला उत्पादन भएको थियो। यस वर्ष 10 देखि 15% सम्म उत्पादनमा वृद्धि भएको कार्यालयले जनाएको छ। त्यहाँ उत्पादित सुन्तला 60% जिल्लामै खपत हुने गरेको छ। गत वर्ष 3 करोड 75 लाख 90 हजार रुपैयाँको सुन्तला जिल्लामै र 3 करोड 60 लाख रुपैयाँको सुन्तला जिल्ला बाहिर निर्यात भएको थियो। जिल्लामा 706 हेक्टर क्षेत्रफलमा सुन्तला खेती गरिएकोमा 522 हेक्टर क्षेत्रफल उत्पादनशील रहेको जिल्ला कृषि विकास कार्यालय अर्घाखाँचीका वरिष्ठ कृषि विकास अधिकृत कमान सिंह थापाले जानकारी दिनुभयो। गत वर्ष 4176 मेट्रिक टन सुन्तला उत्पादन भएको उहाँले बताउनुभयो। यो वर्ष मौसम राम्रो परेकाले सुन्तला उत्पादनमा करिब 15% वृद्धि हुने कृषि कार्यालयको अनुमान रहेको छ। पणेना गाविस सिमलेका रेवती पौडेलले सुन्तला खेतीबाट वार्षिक 10 लाख आम्दानी गर्ने बताउनुहुन्छ।
उहाँले करिब 30 रोपनी क्षेत्रमा सुन्तला खेती गर्नुभएको छ। यो वर्ष मात्र उहाँले 11 लाख रुपियाँभन्दा बढीको सुन्तला उत्पादन गर्नुभएको छ। त्यहाँका करिब 500 घर परिवार सुन्तला खेतीमा निर्भर हुने गरेका छन्। कम लगानी र मेहनतमा सुन्तला खेती गर्न पाएपछि कृषकहरू यो पेसाप्रति बढी आकर्षित भएका छन्। अन्य बाली लगाउन भिरालो जमिनमा समस्या हुने गरे पनि सुन्तला खेतीलाई कुनै समस्या नहुने भएकाले त्यहाँका कृषकहरू सुन्तला खेतीतर्फ आकर्षित हुने गरेका छन्। पणेना गाविसमा मात्र करिब 2 करोडको सुन्तला उत्पादन हुने गरेको छ। पणेनासँगै पटौती, खिदिम, अर्गातोस, भगवती, मरेङ, हम्सपुर, ढेकुरा, खाँचीकोट लगायतका गाविस सुन्तला खेतीको पकड क्षेत्र मानिन्छन्। नहरपुर माध्यमिक विद्यालय बुटवल 13ले 44औं वार्षिकोत्सव तथा अभिभावक दिवस सम्पन्न गरेको छ। विद्यालयले बिहिबार विभिन्न कार्यक्रम गरी वार्षिकोत्सव सम्पन्न गरेको हो। कार्यक्रममा बुटवल नगरपालिकाका प्रमुख निमित्त प्रमुख विष्णुप्रसाद खनालले विद्यालयले शैक्षिक गुणस्तरमा अझै पनि ध्यान पुर्याउनु पर्ने बताउनुभयो। उहाँले विद्यालयले गरेको प्रगतिको प्रशंसा समेत गर्नुभयो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामप्रसाद नेउपानेको अध्यक्षता, अभिभावक सङ्घका अध्यक्ष नवराज पाण्डेको स्वागत र शिक्षक बलराम नेउपानेको सञ्चालनमा भएको उक्त कार्यक्रममा उच्च माध्यमिक शिक्षक परिषद बुटवलका प्रमुख सुभाष पन्त, कान्ति माविका प्राचार्य गोविन्द गेवाली, नहरपुर माविका पूर्व प्रधानाध्यापक बुद्धिप्रसाद पाण्डे, नयाँगाउँ उच्च माविका प्राचार्य पुरुषोत्तम भट्टराई, टङ्क नेउपाने, तोयराम पौडेल, चेतन थापा लगायतले शुभकामना दिनुभएको थियो। विद्यालयका प्रधानाध्यापक धनेश्वर गौतमले विद्यालयको शैक्षिक तथा सामाजिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। विद्यालयले गएको एसएलसी परीक्षाका 11 जना प्रथम श्रेणी सहित 69% विद्यार्थी उत्तीर्ण गराउन सफल भएको थियो। कार्यक्रममा राष्ट्रिय लोक दोहोरी गायक युवराज भूषाल, रीता थापा लगायतले विद्यार्थीहरूले गीत तथा नृत्य समेत प्रस्तुत गरेका थिए। यो शैक्षिक समाचार सँगसँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि पनि एकपटक। लुम्बिनी मेडिकल कलेज पाल्पाको 8औं वार्षिकोत्सव सम्पन्न। देशका लागि दक्ष जनशक्ति आवश्यक रहेको मन्त्री परिषदका अध्यक्ष रेग्मीको भनाई। आफूहरूलाई पाखा लगाइए संविधान बन्न नसक्ने ए माओवादी नेता रायमाझीको भनाई। संविधान निर्माणका लागि साझा सहमति आवश्यक रहेको जिकिर। र रूपन्देहीमा कृषिको प्रचुर सम्भावना रहेको कृषि विज्ञहरूको भनाई। अवस्था अहिलेलाई लुम्बिनी समाचार सकियो। हेर्दै गर्नुहोला लुम्बिनी टेलिभिजन। अहिलेलाई भने सम्पूर्ण युनिटसँगै मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।